नमस्कार, आजको समाचार बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। सुरुमा मुख्य समाचारहरू। अविरल वर्षाका कारण पहिरो खस्दा देशभरका ठाउँ-ठाउँमा सडक अवरुद्ध। राष्ट्रिय गौरवको आयोजना मध्य पहाडी लोकमार्ग र कालीगण्डकी करिडोर पनि अवरुद्ध। रोल्पामा बस दुर्घटना, 4 जनाको मृत्यु, 18 जना घाइते। आँखा पाक्ने रोगको संक्रमण बढ्दै गएपछि पोखराको शैक्षिक संस्था 3 दिन बन्द हुने। नारायणगढ मुगलिन सडक दुईतर्फी सञ्चालनमा आयो। मकवानपुरको बागवती गाउँपालिकामा 6 घर डुबानमा 1 जनाको मृत्यु। गौर हत्याकाण्डका पीडित र सरकार बीच 5 बुँदे सहमति। 2 सातापछि उठ्यो पोखराको पोहोर। अब पूरा समाचार। पोखरा महानगरपालिकाले 2 सातापछि 32 नम्बर ओडाको लामे आहालमा रहेको अस्थायी ल्यान्डफिल साइटमै पुनः फोहोर विसर्जन गर्न सुरु गरेको छ। ठूलो संख्यामा सुरक्षाकर्मी परिचालन गरी महानगरपालिकाले मंगलबार बिहानदेखि फोहोर फाल्न सुरु गरेको हो। महानगरपालिकाले 16 बुँदे सम्झौता पालना नगरेको भन्दै स्थानीयले साउन 10 बाट फोहोर फाल्न अवरोध पुर्याएका थिए। महानगरपालिकाले फोहोर फाल्ने बित्तिकै माटोले नपुरेको, दुर्गन्ध हटाउने रसायन नछरेको, निर्माण कार्य सम्झौता बमोजिम नगरेको स्थानीयको आरोप छ। महानगरपालिका र स्थानीय बीच पटक पटकको छलफलमा स्थानीयले फोहोर फाल्न नदिने अडान दोहोर्याउँदै आएका थिए। प्रभावित स्थानीयले फोहोर फाल्न रोक लगाउन अन्तरिम आदेशको माग गर्दै उच्च अदालत पोखरामा रिट समेत दायर गरे। अदालतले आइतबार हाललाई अन्तरिम आदेश जारी गर्नु नपर्ने जनाउँदै भदौ 19 लाई अर्को पेशी तोकेको थियो। अदालतको उक्त आदेशपछि फोहोर फाल्ने कानूनी बाटो खुलेसँगै जिल्ला सुरक्षा समितिको सोमबार बसेको बैठकले लामे आहालमै फोहोर फाल्ने र स्थानीयले अवरोध गरे सुरक्षाकर्मी परिचालन गर्ने निर्णय गर्यो। मंगलबार बिहानैदेखि ठूलो संख्यामा नेपाल प्रहरी र सशस्त्र प्रहरी ल्यान्डफिल साइट क्षेत्रमा तैनात थिए। अविरल वर्षाकै बीचमा फोहोरका गाडी आउन थालेपछि स्थानीयले केही बेर नाराबाजी गरेका थिए। संघर्ष समितिका सचिव भुवानी प्रसाद पौडेलले स्थानीयको आवाजलाई दमन गरेर बलपूर्वक फोहोर फालिएको बताए। यता महानगरका प्रवक्ता मोतीलाल तिमिल सिन्हाले स्थानीयको 16 बुँदे माग कडाइका साथ पालना गर्न महानगरपालिका प्रतिबद्ध रहेको जनाए। उनका अनुसार मंगलबार 30 ट्रक फोहोर अस्थायी ल्यान्डफिल साइटमा विसर्जन गरिएको छ। मंगलबार दिनभर 30 वटै ट्रकले फोहोर ओसारेका छन्। महानगरमा हाल दैनिक 200 टन फोहोर उत्पादन हुन्छ। मकवानपुरको बागमती गाउँपालिका 5 सिगरे देवानमा पहिरोमा परेर 1 जनाको मृत्यु भएको छ भने 3 बालबालिका सहित 6 जना बेपत्ता भएका छन्। जिल्ला प्रहरी कार्यालय मकवानपुरका अनुसार बागमती 5 सिगरे देवानका अक्कल बहादुर स्याङतानको घर पहिरोले पुरिएको हो। पहिरोमा परि ज्यान गुमाउनेमा अक्कल बहादुरकी श्रीमती 55 वर्षीय सन्तमाया स्याङतान रहेको प्रहरीले जनाएको छ। अक्कल बहादुर उनका छोरी शिला स्याङतान, ज्वाइँ जीवन पहरी, नाति 4 वर्षीय मिलन पहरी, 1.5 वर्षीय नातिनी दिव्या पहरी र पाहुना सिन्धुली हरिहरपुरका 16 वर्षीय पासाङ पहिरोमा पुरिएर बेपत्ता भएको प्रहरीले जनाएको छ। घटनास्थलमा प्रहरी पुगेर उद्धार गरिरहेको जिल्ला प्रहरी कार्यालय मकवानपुरका प्रवक्ता टेकबहादुर कार्कीले बताए। अविरल वर्षाका कारण काठमाडौँ उपत्यकासँगै देशैभरका नदी तथा खोलामा जल सतह बढेको छ। गैर रातिदेखि निरन्तर परिरहेको पानीले बुढा नीलकण्ठ, सुन्दली जल, नगरकोट र आसपासका केन्द्रमा ठूलो वर्षा हुँदा बागमती, विष्णुमती, धोबी खोला, मनोहर लगायतका नदीमा बाढी आएको हो। नदी तथा खोलामा बाढी आएपछि नदी किनाराका घर पसलमा पानी पसेको छ। बनेपा, भक्तपुर, टेकु, सामाखुसी, अनामनगर, बानेश्वर, धुमबाराही, तरकारी बजार, बल्खु तरकारी बजार लगायतका बजार डुबानमा परेका छन्। बस्तीहरू जलमग्न भएपछि सर्वसाधारण यति बेला आफ्ना सरसामान व्यवस्थापनमा जुटेका छन्। घरभित्र पसेको पानी उबाउनेदेखि ढल निकासको काममा लागेका छन्। काठमाडौँ उपत्यकाका विभिन्न ठाउँमा बाढी तथा पहिरोमा फँसेकाहरू मध्ये केहीको उद्धार भएको र उद्धार कार्य भइरहेको काठमाडौँ उपत्यकाका प्रहरी कार्यालय रानी पोखरीका प्रवक्ता एवं प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी दिनेश राज मैनालीले जानकारी दिए। यसैबीच गै रातिदेखिको अविरल वर्षासँगै आएको बाढी बस्तीमा पस्दा कैलालीमा 500 घरधुरी प्रभावित भएका छन्। धनगढी उपमहानगरपालिका, भजनी नगरपालिका, गोदावरी नगरपालिका, चुरे, जोशीपुर र कैलाली गाउँपालिकामा नदीको पानी बस्तीमा पस्दा 500 घरधुरी प्रभावित भएको स्थानीय प्रशासनले जनाएको छ। यस्तै अविरल वर्षापछि बाढीका कारण बर्दियाको ठाकुर बाबा नगरपालिका क्षेत्र डुबानमा परेको छ। बवै नदीमा बाढीको जलस्तर बढेपछि बाढी गाउँका बस्तीमा पस्ने खतरा छ। यस्तै अविरल वर्षा भएपछि कञ्चनपुरमा 110 वटा घरमा पानी पसेको छ। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका अनुसार वर्षाका कारण नदी तथा खोलामा पानीको सतह बढ्दा कञ्चनपुरको पुनर्बास र कृष्णपुर नगरपालिकामा केही घरमा पानी पसेको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका प्रवक्ता प्रहरी नायक उपरीक्षक प्रकाश डाङ्गीले बताउनुभयो। घरभित्र पानी पसे पनि डुबान्ने भएर विस्थापित हुनुपर्ने स्थिति नभएको र पानी पसेको क्षेत्रमा सुरक्षा कर्मीको टोली खटिएको उहाँले बताउनुभयो।
गौराही लमही सडक खण्ड अवरुद्ध भएको छ। गौराही लमही सडक खण्ड अन्तर्गत लमही नगरपालिका 6 कुलमोहरमा पहिरो खस्दा सडक अवरुद्ध भएको हो। वर्षातका कारण गैराती खसेको पहिरोका कारण सडक अवरुद्ध हुन पुगेको जिल्ला प्रहरी कार्यालय दाङका प्रहरी नायक उपरीक्षक राजन गौतमले जानकारी दिए। उनका अनुसार सोमबार पहिरो खसेको ठाउँमा पुनः आज पनि पहिरो खस्दा सडक अवरुद्ध हुन पुगेको हो। सडक सञ्चालनका लागि पहिरो हटाउने काम भइरहेको छ। सडक अवरुद्ध हुँदा घोराई लमही सडक खण्ड भएर चल्ने छोटो तथा लामो दूरीका सवारी साधन चल्न सकेका छैनन्। अविरल वर्षाका कारण राष्ट्रिय गौरवको आयोजना मध्ये पहाडी लोकमार्ग र काली गण्डकी करिडोर अवरुद्ध भएको छ। त्यस्तै अविरल वर्षाका कारण लोकमार्गको बागलुङ बुर्तिबाङ सडक खण्ड अन्तर्गत काठे खोला गाउँपालिका 6 इनार पानी र करिडोरको बागलुङ नगरपालिका गलुवामा पहिरो झर्दा सडक अवरुद्ध भएको जिल्ला प्रहरी कार्यालय बागलुङका सूचना अधिकारी प्रहरी नायक उपरीक्षक मदन केसीले जानकारी दिए। मध्य पहाडी लोकमार्गमा एकतर्फी सडक सञ्चालन गर्ने तयारी गरिएको उनको भनाइ छ। गलुवाको पहिरो हटाएर करिडोर सञ्चालन गर्न जेसीबी पठाए पनि त्यसले सडक खुलाउन नसकेको प्रहरी नायक उपरीक्षक केसीले बताए। उक्त सडक खुलाउन ठूलो डोजर नै पठाउनु पर्ने भएकाले पालिकाले केही समय लाग्ने जानकारी दिएको उनको भनाइ छ। करिडोर अवरुद्ध हुँदा जिल्ला सदरमुकामबाट दक्षिण बागलुङको जैमिनी बलेवा बरिङ लगायतका क्षेत्र सिधा यातायात हुन सकेको छैन भने लोकमार्ग अवरुद्ध हुँदा बुर्तिबाङ गलकोटबाट काठमाडौँ पोखरा चितवन बागलुङ लगायतका ठाउँमा जाने गाडी सडकमै रोकिएका छन्। बागलुङ बजारबाट पश्चिमतर्फ सञ्चालन हुने गाडी पनि सडकमै ठप्प भएका छन् भने यात्रु बीच बाटोमा अल्पत्र परेका छन्। सुदूरपश्चिमको पहाडी जिल्ला जोड्ने भीमदत्त राजमार्ग अवरुद्ध भएको छ। राति परेको वर्षाका कारण भीमदत्त राजमार्गको खानी डाँडा र बुढी तोला क्षेत्रमा पहिरोले सडक भासिएपछि अवरुद्ध भएको हो। यस्तै कालोपत्री सडक भत्किएको छ। विभिन्न ठाउँमा पहिरो गएको प्रहरीले जनाएको छ। सडक अवरुद्ध भएपछि सुदूरपश्चिमका पहाडी जिल्ला डडेलधुरा अछाम डोटी बाजुरा बैतडी बजाङ र दार्चुला आउने र पहाडबाट तराईका जिल्ला कैलाली कञ्चनपुर र काठमाडौँ जाने यातायातका साधन बाटोमै रोकिएका छन्। हजारौं यात्रीहरू बीच बाटोमै अल्पत्र परेका छन्। धेरै ठाउँमा पहिरो गएर सडक नै भासिएको छ। सडक मर्मत गर्ने काम भइरहेको छ। अविरल वर्षापछिको बाढीले भक्तपुरका घरहरू डुबानमा परेका छन्। हनुमन्ते खोलामा आएको बाढीले खोला आसपासका क्षेत्रमा घर डुबानमा पारेको छ। राम मन्दिर पीठ बाराही क्षेत्र डुबानमा परेको छ। यस्तै भक्तपुरको चाँगु नारायण नगरपालिका वडा नम्बर 1 मा एउटा घर भत्किएको छ। स्थानीय वीरबहादुर केसीको घर भत्किएको हो। सोमबार रातिदेखि अविरल वर्षा हुँदा भक्तपुर लगायत देशका विभिन्न ठाउँ डुबानमा परेका छन् भने राजमार्गहरू पहिरोले अवरुद्ध छन्। सरकारले मोबाइल डिभाइस म्यानेजमेन्ट प्रणाली MDMS मा मोबाइल फोन दर्ता गर्न पाउने समय साउन मसान्तसम्म लम्बाएको छ। अर्थ मन्त्रालयका अनुसार आर्थिक ऐन 2080 ले दिएको असार मसान्तसम्मको समयलाई 1 महिना लम्बाएर साउन मसान्तसम्म पुर्याउने निर्णय भएको छ। नेपाल दूरसञ्चार प्राधिकरणले यस्तो प्रणाली कार्यान्वयनमा ल्याएको छ। यो प्रणालीमा विभिन्न कारणले दर्ता हुन नसकेका सेलुलर मोबाइललाई यो अवधिसम्म दर्ता गराउन सकिने गरी समय तोकिएको मन्त्रालयको सूचनामा उल्लेख छ। विदेशबाट नेपालमा भन्सार नतिरी उपहारमा आएका वा व्यक्ति स्वयंले ल्याएका मोबाइललाई प्रणालीमा आबद्ध गर्न सरकारले यो सिस्टम कार्यान्वयनमा ल्याएको हो। यो प्रणालीमा दर्ता नगरेसम्म मोबाइल फोन चल्दैनन्। नेपाली कंग्रेसको भातृ संस्था नेपाल विद्यार्थी संघ अर्थात् नेवी संघ तदर्थ समिति विस्तार भएको छ। सभापति शेरबहादुर देउवालले सोमबार बेलुकी दुजाङ शेर्पा अध्यक्ष रहेको नेवी संघलाई विस्तार गरेका हुन्। देउवालले 2078 चैत्र 9 गते नेवी संघ अध्यक्षमा दुजाङलाई मनोनित गरेका थिए। सभापति देउवालले 77 जिल्लाबाट नै प्रतिनिधि हुने गरी 710 सदस्यीय नेवी संघ विस्तार गरेका छन्। देउवालले नेता शेखर कोइराला र महामन्त्री गगन थापा लगायतको समन्वयमा नेवी संघ विस्तार गरेका हुन्। महाधिवेशन नहुँदा नेवी संघको तदर्थ समिति गठन गरिएको हो। पार्टी मुख्य सचिव कृष्ण प्रसाद पौडेलले सभापति देउवालले नेवी संघमा 710 जना सदस्य मनोनित गरेको बताए। आँखा पाक्ने रोगको संक्रमण बढ्दै गएपछि पोखरा महानगरपालिका क्षेत्रका शैक्षिक संस्था बुधबारदेखि 3 दिनका लागि बन्द हुने भएका छन्। आँखा पाक्ने रोगको संक्रमणलाई रोक्न मेयरको अध्यक्षतामा सरकारवाला सहितको बैठकले महानगरपालिका भित्रका सामुदायिक संस्थागत मन्टेसोरी सम्पूर्ण शैक्षिक संस्था 3 दिन बन्द गर्ने निर्णय गरेको हो। वर्षै हिउँदे स्थानीय विधाबाट कट्टी हुने गरी 24 गतेदेखि 26 गतेसम्म शैक्षिक संस्था विधा दिने निर्णय भएको महानगरको शिक्षा महाशाखाका वरिष्ठ शिक्षा अधिकृत बद्रीनाथ सुवेदीले जानकारी दिनुभयो। विद्यार्थीहरूलाई सुरक्षित रूपमा घरमा बस्न र अभिभावकहरूलाई पनि संक्रमणबाट बस्न सूचनामूलक सन्देश सम्प्रेषण गर्न महानगरले अनुरोध गरेको छ।
प्रतिकूल मौसमका कारण मंगलबार पोखरामा हवाई उडान प्रभावित बनेको छ। बिहानैदेखि निरन्तर वर्षाका कारण पोखरामा एउटा पनि उडान हुन नसकेको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल कार्यालयले जनाएको छ। सोही कारण पोखरामा हवाई यात्रु अल्पत्र परेका छन्। मंगलबार भरतपुरमा बिहानको 3वटा उडान भएपछि उडान बन्द भएको छ। जनकपुरमा समेत मंगलबार केही ढिला मात्र विमानस्थल खुलेको थियो। यस बाहेकका गन्तव्यमा भने नियमित उडान भइरहेको विमानस्थल कार्यालयले जनाएको छ। अन्तर्राष्ट्रिय उडान भने नियमित नै भइरहेको छ। तनहुँको ब्यास नगरपालिकामा सडक भाँसिएपछि पृथ्वी राजमार्ग एकतर्फी मात्र सञ्चालन भएको छ। मंगलबार बिहान तनहुँको ब्यास नगरपालिका 12 देउरालीमा राजमार्ग भाँसिएको जिल्ला प्रहरी कार्यालय तनहुँले जानकारी दिएको छ। सडक भाँसिएका कारण अहिले साना सवारीका लागि एकतर्फी सुचारू भएको जिल्ला प्रहरी कार्यालय तनहुँका सूचना अधिकारी डीएसपी मोहन बहादुर खाँडले जानकारी दिए। उनका अनुसार बिहान करिब 11 बजे राजमार्ग भाँसिएको हो। उरालीमा पृथ्वी राजमार्ग विस्तारको क्रममा सडकको तर्फ खनिएको थियो। विस्तारकै क्रममा रहेको सोही सडक अविरल वर्षाले भाँसिएको प्रहरीले जानकारी दिएको छ। बुढीगंगा गाउँपालिकाले सम्झौता नवीकरण नगरेपछि कामबाट निकालिएका करारका कर्मचारी आन्दोलनमा उत्रिएका छन्। करारमा कार्यरत कर्मचारी मध्ये 26 जनाको सम्झौता नवीकरण नभएपछि उनीहरू आन्दोलनमा उत्रिएका हुन्। उनीहरूले आफूलाई पुनर्बहालीको माग राख्दै मंगलबारदेखि सुरु गरेका छन्। मंगलबार आन्दोलनमा उत्रिएका कर्मचारीले कार्यालयको गेटमा तालाबन्दी गरेर प्रदर्शन गरेका छन्। तालाबन्दीका कारण जनप्रतिनिधि, कर्मचारी तथा सेवाग्राही कार्यालयभित्र प्रवेश गर्न पाएनन्। आन्दोलनमा उत्रिएका कर्मचारीले गाउँपालिकाले विभेदपूर्ण तरिकाले कामबाट निकालेको भन्दै पुनर्बहालीको माग गरेका छन्। पालिकाले सब इन्जिनियर अमिन अहेब, कार्यालय सहायक लगायतलाई कामबाट निकालेको थियो। गाउँपालिकामा 64 जना करारका कर्मचारी छन्। पालिका उपाध्यक्ष अमृत कुमार गच्छदारले कर्मचारी बढे हुँदा बेरोजु धेरै आएका कारण कार्यपालिकाको बैठकबाट निर्णय गरेर करारका 26 जनालाई विदा गरिएको बताइन्। च्याट जीपीटी र बार्डले ल्याएको आर्टिफिसियल इन्टेलिजेन्स एआई च्याटबट बनाउने र आफ्ना विभिन्न प्लेटफर्ममा त्यसलाई प्रयोग गर्ने दौड सिलिकन भ्याली र विश्वका अन्य प्रविधि क्षेत्रमा मात्रै सीमित छैन। ह्याकर र साइबर अपराधीहरूले पनि आफ्नै च्याटबट बनाएर त्यसको प्रयोग गर्न सुरु गरेका छन्। अमेरिकी प्रविधि पत्रिका वायरले प्रकाशित गरेको एक समाचार अनुसार यस्ता च्याटबटहरूले साइबर अपराधमा संलग्नलाई आफ्ना मालवेयर र जालसाजीवाला इमेलहरू द्रुत गतिमा लेख्न मात्रै सघाएको छैन, सर्वसाधारणले सजिलै आफ्ना पासवर्ड, इमेल, फोन नम्बर लगायत जानकारी उपलब्ध गराइदिने साधन पनि बन्ने गरेका छन्। वायरका अनुसार जुलाई महिना यता डार्क वेब र अन्य अनलाइन बजारहरूमा विशेष गरी 2 लार्ज ल्याङ्ग्वेज मोडल LLM मा आधारित च्याटबट चर्चित छन्। ओपन एआई को च्याट जीपीटी र गुगलको बार्ड जस्तै काम गर्ने यी LLM टुलहरू वैध कम्पनीका च्याटबटले गर्ने भन्दा फरक अर्थात् गैर कानुनी काम गर्नका लागि प्रचार गरिएका छन्। वर्म जीपीटी र फ्रड जीपीटी जस्ता नाम राखेर बनाइएका यस्ता च्याटबटले आधिकारिक कम्पनीका च्याटबटले गर्न नसक्ने काम पनि गरिदिन्छन्। जस्तै ठगी, जालसाजी लगायत गैर कानुनी काम गराउन खोजेमा आधिकारिक च्याटबटहरूमा सुरक्षाका विभिन्न प्रावधानहरू हुन्छन्, तर अनाधिकृत च्याटबटले यस्ता काम द्रुत गतिमा गरिदिन सक्ने गरी बनाइएका हुन्छन्। फ्रड जीपीटीले त साधारण एन्टी मालवेयरले पत्ता लगाउन नसक्ने मालवेयर पनि निर्माण गरिदिन सक्ने दावी गर्दै आएको छ। ह्याकर र साइबर अपराधीहरूको अनलाइनमा नयाँ फिल्म, फेसन वा नयाँ ट्रेन्ड आउने बित्तिकै त्यसैसँग मिल्दोजुल्दो एआईमा आधारित टुल र प्लेटफर्महरू बनाइहाल्ने र प्रलोभनमा पारेर ठगी गर्ने कार्यमा यस्ता अनाधिकृत एआई प्लेटफर्महरू अत्यन्त उपयोगी साबित हुने गरेको अध्ययनहरूले देखाएका छन्। गौर हत्याकाण्ड पीडित र सरकार बीच 5 बुँदे सहमति भएको छ। 2063 साल चैत्र 7 गते रौतहटको गौरमा भएको घटनामा परि मृत्यु तथा घाइते भएका व्यक्तिहरूका सन्दर्भमा आन्दोलनरत गौर हत्याकाण्ड पीडित संघर्ष समिति र गृह मन्त्रालय बीच मंगलबार 5 बुँदे सहमति भएको हो। दुवै पक्षबीच गौर घटनाको विषयमा तत्समयमा दर्ता भएका जाहेरी समेतलाई छानबिन र अनुसन्धान गरी तथ्य र प्रमाणको आधारमा दोषीलाई कानून बमोजिम कारबाही प्रक्रिया अगाडि बढाउने विषयमा सहमति भएको छ। त्यस्तै सहमति पत्रमा तत्कालीन सरकारद्वारा शहीद घोषणा गरिएका गौर घटनाका मृतकहरूको विवरण नेपाल राजपत्रमा प्रकाशन गर्ने, मृत्यु भएका तर शहीद घोषणा हुनबाट छुटेकालाई शहीद घोषणाको प्रक्रिया अगाडि बढाउने उल्लेख गरिएको छ।
उक्त घटनामा घाइते भएका उपचाररत व्यक्तिका लागि उचित प्रबन्ध गर्ने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई अनुरोध गर्ने र आर्थिक सहायता उपलब्ध गराउने सम्बन्धमा मन्त्री परिषदको कार्यालयमा अनुरोध गर्ने सहमति भएको गृह मन्त्रालयले जनाएको छ। घटनाको छानबिन हुनुपर्ने माग गर्दै पीडितहरू यसअघि एक सातादेखि चन्द्र निगाहपुरमा धरना बसेका थिए। 2063 चैत्र 7 गते गौरस्थित राइस मिल चोरमा फोरम र माओवादी बीच झडप हुँदा 27 जनाको ज्यान गएको थियो। मृतकका परिवारले राज्यबाट 9 महिनापछि 10 लाख रुपैयाँका दरले क्षतिपूर्ति पाएका थिए। आजदेखि सस्पेन्स थ्रिलर कथामा आधारित नेपाली चलचित्र अदृश्य प्रदर्शनमा आएको छ। प्रहलाद काफ्लेको निर्देशनमा तयार भएको चलचित्रमा अभिनेता प्रमोद अग्रहरी, रवि गिरी, रिस्ता बस्नेत, प्रवीण खतिवडा, प्रिन्स प्रसिद्ध सिंह लगायतको मुख्य भूमिका रहेको छ। अभिनेता अग्रहरीले चलचित्रको छायाङ्कन कोरोना महामारीकै समयमा गरिएको जानकारी दिए। यस्तै चलचित्र मार्फत निर्देशन प्रारम्भ गरेका निर्देशक काफ्लेले सामाजिक विषयवस्तुमा थ्रिलर प्रस्तुति दिएको बताए। उनका अनुसार चलचित्रमा छुलठिम गुरुङ, सीएम भारद्वाज सुवेदी, विकेश प्रजापति, गीत विष्ट, सुरज विष्ट, जसिता घिमिरे र प्रतीक भुजेल लगायतले अभिनय गरेका छन्। चलचित्रमा राकेश रनपालको कथा, आकाश उखेडाको पटकथा तथा संवाद लेखन उत्तम हुमागाई र मोहन कुमार झिल्लोको छायाङ्कन, विशाल पौडेलको संगीत रहेको छ। त्यस्तै चौथो हप्तामा चलचित्र बगान प्रदर्शन भइरहेको छ। पूर्ण पारिवारिक विधामा तयार पारिएको चलचित्रमा एकल आमाको कथालाई प्रमुख विषय बनाइएको निर्देशक सरोज खनालले जानकारी दिए। अभिनेताका रूपमा 3 दशक भन्दा लामो समय बिताइसकेका खनाल यही चलचित्र मार्फत निर्देशक बनेका हुन्। आजको समाचार आजलाई यति नै। तपाईलाई समाचार कस्तो लाग्यो तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।